तपाईँ घरमा टाइल्स लगाउने सोच्दै हुनुहुन्छ, चाहे किचन होस्, बाथरुम होस् वा छत। सजावट र फङ्सनालिटी दुवैका लागि टाइल्सले महत्त्वपूर्ण भूमिका खेल्छ। तर यदि तपाईँले यो काम सही तरिकाले गर्नु भएन भने पछि धेरै किसिमको समस्याहरू देखा पर्छ। आज म तपाईँहरूलाई घरमा टाइल्स लगाउँदा ध्यान दिनुपर्ने केही महत्त्वपूर्ण कुरा बताउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो, सतहको तयारी। जब तपाईँले टाइल्स लगाउने सोच्नुहुन्छ, सबैभन्दा पहिले सतहको तयारी गर्नु महत्त्वपूर्ण हुन्छ। तपाईँले टाइल्स लगाउन चाहेको सतह समतल र सफा हुनुपर्छ। यदि भुइँ वा भित्ता अनियमित छन् भने टाइल्स राम्रोसँग बस्दैन र त्यसले क्र्याक्स ल्याउन सक्छ। यसरी सतह ठिकसँग तयार नगरेमा पानी जम्ने समस्या आउन सक्छ। यस्तै सतहमा भएको धुलो र गन्दगीले पनि सफा गर्नु अति आवश्यक हुन्छ। सतहको तयारी राम्रोसँग गरेपछि मात्र टाइल्स ठिकसँग बस्छ र यसको टिकाउपन बढ्छ। यसैगरी दोस्रो ध्यान दिनुपर्ने कुरा भनेको वाटरप्रुफिङ। टाइल्स लगाउनु अगाडि वाटरप्रुफिङ गर्नुपर्ने एक महत्त्वपूर्ण कदम हो, विशेष गरी बाथरुम, किचन र छत जस्ता ठाउँमा जहाँ पानीको चुहावटको बढी सम्भावना हुन्छ। यदि तपाईँले वाटरप्रुफिङ बिना टाइल्स लगाउनुहुन्छ भने केही समयपछि पानीको सिपेजले वाल र फ्लोरमा मोल्ड र मिल्ड्यू आउन सक्छ। यसले टाइल्सको गुणस्तर घटाउँछ र घरको संरचनामा पनि असर पुर्याउँछ। त्यसैले टाइल्स लगाउनु अगाडि वाटरप्रुफिङ गर्नु अति आवश्यक हुन्छ, जसले टाइल्सलाई लामो समयसम्म टिकाउ र सुरक्षित राख्न मद्दत गर्छ। त्यसैगरी तेस्रो टिप्स भनेको सही एडेसिभ र ग्राउटको प्रयोग। सही एडेसिभ र ग्राउटको प्रयोग गर्नु अति महत्त्वपूर्ण हुन्छ। सही एडेसिभले टाइल्सलाई मजबुत पकड गर्छ र टिकाउपन बढाउँछ। विशेष गरी बाथरुम र किचन जस्ता ठाउँमा जहाँ पानीको प्रभाव बढी हुन्छ, वाटरप्रुफ एडेसिभ प्रयोग गर्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यसपछि ग्राउटको कुरा आउँछ। ग्राउट टाइल्सको बीचको स्पेसमा भरिन्छ र सफा गर्न मद्दत गर्छ। बाथरुम र किचन जस्ता स्थानमा वाटरप्रुफ ग्राउटको प्रयोग गर्नु आवश्यक हुन्छ। यसले पानीको असरलाई कम गर्छ र ग्राउटलाई सफा राख्न मद्दत गर्छ। चौथो टिप्स भनेको स्किल्ड वर्कर्सको छनौट। टाइल्स लगाउने काम सरल छैन। यसका लागि योग्य र अनुभवी कामदारको चयन आवश्यक हुन्छ। यदि टाइल्सको अलाइनमेन्ट, स्लोप र फिनिसिङ सही नगरेमा पछि पानी जम्ने र क्र्याकहरू आउने ठुलो सम्भावना हुन्छ। अनुभवी कामदारले सही एङ्गलमा टाइल्स लगाउँछन्, जसले पानीको प्रवाहलाई सही दिशामा लैजान्छ र टाइल्सको लङ्गेभिटी बढाउँछ। त्यसैले यस कामका लागि योग्य र अनुभवी कामदारको चयन पनि महत्त्वपूर्ण हुन्छ। पाँचौँ टिप्स भनेको नियमित मेन्टेनेन्स। नयाँ टाइल्स लगाइसकेपछि यसको नियमित हेरचाह गर्नु अति आवश्यक छ। जेनरल क्लिनरको प्रयोग गरेर टाइल्स र ग्राउट सफा राख्नु अति महत्त्वपूर्ण हुन्छ। यदि कुनै टाइल्समा क्र्याक वा ड्यामेज देखियो भने तुरुन्त मर्मत गर्नुहोस्। यो काम नगरेमा क्र्याक बढ्न सक्छ र अझ समस्या गहिरो हुन सक्छ। त्यसैले नियमित मेन्टेनेन्सले तपाईँको टाइल्सलाई लामो समयसम्म राम्रो अवस्थामा राख्छ। सो यी 5 कुराहरूमा ध्यान दिनुभयो भने तपाईँको घरको टाइल्स न केवल सुन्दर तर टिकाउ पनि हुनेछ। सजिलो देखिने यो कामलाई सही तरिकामा गर्नु भनेको घरको दीर्घकालीन सुरक्षा र सजावट सुनिश्चित गर्नु हो। यदि तपाईँ एक्सपर्ट टिमको साथमा गुणस्तरीय घर निर्माण, रेनोभेसन, होम इन्स्पेक्सन र सिवेज तथा लिकेजको ट्रिटमेन्ट गराउन चाहनुहुन्छ भने आज नै तल दिएको नम्बरमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी वारेन्टी सहितको सेवा प्रदान गर्दछौँ। एक्सपर्ट सेवा, घरदेखि दरबारसम्म।